जङ्गलमा दुईजना हरायो हामीसँग मेडिकल किट पनि छैन क्या चटपटी हाम्रो यो जापानिज भाइले चाहिँ चटपट जति चुस्यो त्यति चुस्नु मन लाग्ने क्या म चाहिँ हिँड्नु नसक्ने अवस्था भयो यसरी बोकेर हिँड तिनीलाई बोक्छ सुमन राई होइन आजको हाइकिङ चाहिँ हाम्रो आज ग्रेसमण्डली तर्फबाट हुँदा जवानहरू चाहिँ आज हामी हाइकिङ जाँदैछौँ अब एकछिनपछि के हुन्छ एकछिनपछि हेर्नु होला दामी चाहिँ आजको ठाउँ चाहिँ भ्यू चाहिँ हेलो वेलकम टु आवर च्यानल आज चाहिँ मैले भोइस ओभर गरेको किनभने अडियो बिग्रिएर हामी चाहिँ आज वाटरफल हेर्न जान लागेको लाइक पिकनिक विथ द फ्यामिली लेट्स गो ब्रो अस्तिको पिकनिकको भ्लग आउँछ नि ल अनि दाइ ल मेरो भ्लगमा के भनिदिनु त ल आज हाम्रो हाइकिङ कहाँ छ भनिदिनु आज हाम्रो हाइकिङ सेनेन्डा भ्याली भन्ने ठाउँमा छ त्यसको चाहिँ रोज रिभर लुप भन्ने ठाउँमा अनि अहिलेको समय पनि भनिदियो भने हजुर 11:39 आजको बात पनि भनिदिनु त लास्ट ल के दिदी के भनिदिनु त आज चिया खाँदैछौँ एकदम मिठो छ आज मिठो छ है भन्नु नि त ल हामी हाइकिङलाई अलरेडी रेडी भएर पनि अब पाइला चार्दैछौँ ल ठिक सबैजना हामी हाइकिङ नि होइन यति नै हो हाम्रो पार्किङ गरेर छ सबैजनाले त्यहाँ हाम्रो हाइकिङ गाइडहरू चाहिँ ल को आजको गन्तव्य सुरु ल यो चाहिँ हामी माथिल्लो भाग एनी दाइ त्यो चियामा के हाल्नु भएको थियो तपाईँले निसीलाई त्यहाँ एनर्जी बढी भएर दौडेछ त्यहाँ कहाँ मान्छेहरू एक्लै आएको ल न पछाडि न अगाडि अगाडि पनि छैन पछाडि पनि छैन बल्ल ल अनि पाठक दालाई भेटेछु मैले है खै त सुइदिँदाहरू तँलाई पुगिसक्नु भयो आम्बो ल सही ठाउँ आयो ल बब कसै त्यसरी होइन टु चराउँछ यसरी मान्छेहरू जङ्गलमा मस्त लाग्यो पारा अन्त यो अन्त तरिका सुन्दरजलको जङ्गल आयो ल गाइजहरू ल के भन्छ अब यहाँ जस्तो लन्ठ्याङ एक्लै आयो होइन यहाँ कोही आएको थिएन यहाँ झोला बोक्यो होइन एक्लै झोला यसरी बोक्यो माथि चाहिँ अलिक रिक्स छ क्या किनकि म हिजो राति काम गरेर आएको होइन राम्रो सुधाएको छैन त्यही भएर अलिकति एकताल अलिकति मिस्टेक भयो भने फेरि यहाँ जङ्गलको बिचमा कसले फेरि रेस्क्यु गर्ने क्या फेरि हामीसँग मेडिकल किट पनि छैन क्या हाम्रो टिमहरू चाहिँ आएकै छैन क्या अब कहाँ आधी टिम चाहिँ आधी टिम आइसक्यो यहाँ के गरिसक्यो के भ्याइसक्यो है ल त्यो ठ्याक्कै यो कसलाई हेर्दा त मलाई ठ्याक्कै त्यो सुन्दरजलको याद आयो गाइडहरू होइन हाम्रो चाहिँ म चाहिँ काठमाडौँमा बस्छु अनि काठमाडौँको सुन्दरजल जाने हो हामी चाहिँ प्रायः जस्तो होइन सुन्दरजलको सबै याद आयो मलाई र आधी टिमहरू चाहिँ यता आयो है ल अब म म जान्छ खिच्ने म चाहिँ रुखको उयसमा जान्छु खिचिदिने हो म त रुखको उयसमा जान्छु क्या लड्दैन अब अर्को यस्तो लप पोज अर्को पोज अर्को दुइटा यस्तो खोलाको साउन्ड चाहिँ सही आइरहेछ क्या मस्त आइरहेछ क्या क्यामेरा चाहिँ धेरै हल्यो होला है पुरा थाकी पनि रहेछ होइन बहुत मजा पनि आइरहेछ पसिनाहरू आइरहेछ किनकि पसिनै किन लाग्यो भने पसिना बगाउनु लाग्यो क्या नेचुरलमा हाम्रो यस्तो जङ्गलमा कहिलेको हिँड्नुपर्छ क्या किनकि माइन्ड फ्रेस हुन्छ होइन हावापानी स्वच्छ हरियो हावापानी होइन कहीँ केही छैन ल
अनि मान्छे कहाँबाट आएको त यार ल यता यस्तो छ ल सबजनाले सब यस्तो यस्तो गर्दिन त ल यस्तो गर्दिन त म फोटो खिचिदिन्छु एन्डी दाइ ल त्यही पछि फुलाम त्यही पछि धेरै त नजाऊ यता अलिकति बवाल पार आइरहेछ कुकुरहरू पनि ल्याएर चाहिँ यस्तो रे सही हो यार बबाल हो नि त अनि आएको बेलामा सबै गर्नु परेन एकदम गाह्रो होइन कहिले हाइकिङ पनि जानु पर्ने एक्सर्साइज यहाँबाट थाहा हुन्छ कि आफ्नो इम्युनिटी यहाँबाट थाहा हुन्छ कि आफ्नो इम्युनिटी पावर पनि छ भनेर मलाई रियलाइजेसन भयो आई हेभ जेरो इम्युनिटी पावर मसँग एउटै पावर छैन सहिले यो त पारा अरे नि सिधा मान्छे कुरिरहेको छ जङ्गलमा दुईजना हरायो खोला नआउने भनेको छ म त नआउने हो नि त तल एन्डी दाइले कुरिरहनु भएको छ हामीलाई है हामी चाहिँ यो थकाइ यो उकालो ओह्रालो यो कठिनाइ नै हो क्या रमाइलो भनेको चाहिँ कठिनाइलाई पाठ गर्नु बित्तिकै रमाइलो त्यसलाई रमाइलो हो कि न तिमीसँग तिमी लास्ट सिरियस कुरा गर्छ क्या सिरियस कुरा कमिटी रमाइलो कुरा गर्नु रमाइलो आज मोदी राम देखाएको हो भने कस्तो कोरियन केटी जस्तो देखिरहन्छ कस्तो त्यो एउटा कोरियन केटीमा कोरियन फिल्ममा हिरोइनको साइड हिरोइन हुन्छ नि साइड हिरोइन होइन मेन हिरोइन भन्न खोजेको क्या तिमीलाई राम्रो लाउनु पर्ने उसलाई हो यो जुत्तै त्यस्तो खालको हो त अनि ग्रिप पनि छ नि हेर ग्रिप कस्तो छ खै देखाउ त ए तिम्रो ग्रिप उसलाई काम जुत्ता लाऊ भनेको काम जुत्ता जस्तो खतरा छ क्या ग्रिपवाला लाउनु पनि आउँदैछ पछाडि अनि चाहिँ बोकेर होइन तिमीलाई बोक्छ ध्यान अगाडिको के भयो गल्यो मजाको क्या मस्त ल कुकुरले तान्यो भने चाहिँ झट्ट टाढेर तल जान्छ When there's someone pulling you down the hill, it's just so much harder. Yes. यस्तो कुकुरले ओह्रालोमा तानिरहेछ भुट्टाएर गुनुको भुटेर तलतिर गयो भने दाँत हर्छ दाँत यसले नै गिभ अप गर्यो कि त्यसमा त यहाँ लुलो गर त अर्को यो लुलो गर त खुट्टाले गिभ अप गरिदियो कि मेरो म चाहिँ हिँड्नु नसक्ने अवस्था भयो यसरी बाबु पनि क्षति हुन्छ खाना बाबु के अन्त निस्किने हो बाबु निस्किने हो के हो दिदी कति गाह्रो भइरहेछ तपाईँलाई ठिक छ मलाई एकदम आइ एम ओके आम अ डक्टर मेरो होइन रमाइलो ल के खायो थुकै सुस र पानी छ नि यो चाहिँ पहिला यहाँ चाहिँ उयो थियो होइन लेखेर यहाँ यसरी सिधा बनाएको थियो होला तर पछि ढलेको नेक्स्ट पोज आफूलाई के आउँछ पोजहरू मेरो ड्याडीहरुको पारा मेरो पनि मलाई के कुरा दिनु ल थाकेको म जम्प गर्छु यार ल Harayo, so ini
आज जङ्गलमा ढेँडु गोरिला चिम्पाङ्जी मैनाली कोही खाँदैछन् कोही लाउँदैछन् अब हेर झोला आजको बाटो काट्दै मुखमा क्यामेरा देखाएर यस्तो पत्रकार म पत्रकार होइन नेपालको त्यो युट्युबे पत्रकार चाहिँ यता जाला अनि म मात्रै यता गयो भने तनाव हुन्छ रात पर्न आँट्छ यस्तो रिक्स नलिउँ होला अहिले बिचमा झ्याममा भालु भेट्यो भने त तनाव फेरि कहाँ भएको पुरो पार्छ नि कसले गुहार गुहार भन्यो भने उल्टै बचाउनु सब भाग्छ उल्टै पारि हिँडिरहेछ नेताबाट आउँदै हुनुहुन्छ बिस्तारै आउँदै हुनुहुन्छ कहाँ भेटिन्छ यो नमुना माथि तर्सिसक्यो निकालिन्छ नि छटपट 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 यो चाहिँ मेरो बुढा हो गाजल त्यो तिम्रो मेटाइदेऊ न बल जङ्गलबाट ल कहाँ हो जङ्गलको कहाँ हो यो जङ्गलभित्र ल होइन त्यो होइन म जापान भन्दाखेरि मलाई अब नेपाल खाना याद आउँथ्यो नि त अनि तिमी आउनु मात्रै नै मलाई यस्तो यहाँ तिमीलाई यस्तो यस्तो बनाएर खुवाउँछु भन्थेँ होइन अनि अब सँगै छ अनि अहिले चाहिँ 1 हप्ता मैले बनाउनु पछि त तर मैले बनाउँछु आइपुग्यो यता लाउने छिटो 1 2 3 गो पैसा हुसुलाएर केही देखाएको थिएन है मस्त दामी सबजना यतातिर फोटो त मस्त छ मस्त ल हाम्रो चाहिँ यहाँ फ्रीको माल चलिरहेछ खनाउनु हामी चाहिँ बच्चा ललिपप खाइरहेछौँ तर तितौरावाला So good. अमिलो अमिलो दिनमा एउटा खानै पर्ने रहेछ यो त अनि जति चुस्यो त्यति चुस्नु मन लाग्ने क्या हामी सबैजना बच्चा भएछौँ तितौरा चक्लेट अहिले हामीलाई जे दिए नि खाइदिन्छौँ ढाबा हो है सिस्नु पनि थियो नि त बहिनी थियो नि हाम्रो चाहिँ चटपटी हाम्रो यो जापानिज भाइले चाहिँ हाम्रो बास यो बट्टा चाहिँ हालिहाल्नु पुरै डाँडा घुमेर आएको हाम्रो पुरै जङ्गल चटपटेवाला चटपट जति चुस्यो त्यति चुस्नु मन लाग्ने क्या